Well, it's a brand new day and अहिले बज्न चाहिँ कति बजिरहेछ भने 7:17 इन द मर्निङ जुलाई 18 9 डिग्री छ मैले भित्रैबाट यो गर्दैछु यो क्लिपको रेकर्डिङ ल ठिकै छ अब उठिसकेको छ आज अब थर्सडे हो सो अब के गर्नु पर्यो भने क्विकली अब बाथरूम गएर फ्रेसन अप हुनु पर्यो आज काम जानु पर्छ ढिलो चाहिँ हुनु भएन किनभने अब हुन्छ नि रेडी हुन पूजा गर्न त्यो सबै टाइम लाग्न सक्छ सो त्यही भएर अब हुन्छ नि क्विकली बाथरूम गएर फ्रेसन अप भइहाल्छु अनि त्यसपछि रेडी भएर दौडिहाल्नु पर्छ कामको लागि ल अब नुहाउन त नुहाइसक्यो अब क्विकली दाँत पनि माझिहाल्नु पर्यो ल फ्रेस भइसक्यो अब आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो ल मर्निङ टी रेडी भइसकेको छ तर यहाँनिर खै के चाहिँ चियापत्तीको दाग लगाएर चाहिँ म त माकुरा भन्दा यहाँनिर तर ठिकै छ अब मर्निङ टी खाल्नु पर्यो ल म काम जानको लागि रेडी भइसकेको छु अब चाहिँ म के गर्छु भने हिँडेर जान्छु होला किनभने यताबाट हिँडेर कति टाइम लाग्छ त्यो चाहिँ फिगर आउट गर्नुपर्छ अल्सो अब काम जान लागेको चाहिँ हुन्छ नि अब दुई दिन त बिदा लिएको थिएँ त्योभन्दा अगाडि त त्यही पहिलाको अपार्टमेन्टबाट काम गइरहेको थिएँ आज पहिलोचोटि चाहिँ हुन्छ नि अब बिदा पछि चाहिँ दुई दिनको बिदा पछि चाहिँ काम जान लगाइरहेको छु अनि त्यही पनि हाम्रो नयाँ अपार्टमेन्टबाट आई थिङ्क वकिङ डिस्टेन्स नयाँ अपार्टमेन्टबाट काम जानको लागि चाहिँ मोर लेस सेमै हो तर ठिकै छ अब निस्किउँ अनि फिगर आउट गरौँला होइन अनि आई थिङ्क म अब हुन्छ नि निस्किन्छु तर उसले चाहिँ दिउँसो अब आज बसेर काम गरिरहेको छ ऊ जस्ट सो द्याट हुन्छ नि अलिकति भए पनि टाइडी अप गर्न मिलोस् भनेर सो उसले दिउँसो केही खिच्न मिलेछ भन्ने चाहिँ म त्यो क्लिपहरू हालिदिउँला तर अहिलेको लागि चाहिँ म गइहालि हाम्रो एयरमेस आजकल बिहान बिहान हाइट पार्कमा आउनु पाएर एकदम खुसी छ एयरमेस साना लुक हियर नाना उसले अरू कुकुरहरू देखिरहेको छ त्यहाँ यो पार्कको एकदम राम्रो भाइब छ बिहान धेरै ठुलो छ यो पार्क अनि सिटीको बिचमा सबजना अहिले अफिस गएर एयरमेस चाहिँ टोइलेट गर्न आ एयरमेसले घर पत्ता लाउँछ कि लाउँदैन एयरमै त न लेट्स गो कम अन कम अन लेट्स गो कम कम छोरा कता जाने हो कता हो सानो वेयर इज इट इज द्याट वान इज द्याट द वान यो इज दिस द वान मसँग अहिले कामपछि अलिकति फ्री टाइम भएको छ सो आइम थिङ्किङ यहाँको बक्सको सामान अब म हाम्रो टिभी युनिटमा लगेर राख्छु सो सुडन्ट टेक लङ म भएपछि कस्तो हुन्छ देखाउँछु यो बक्स खाली भइसक्यो र मैले सब चिज हाम्रो टिभी युनिटमा यहाँ मिलाएर राखिसकेँ यस्तो यस्तो चिज चाहिँ मिलाउनु मजा आउँछ र एयरमेस चाहिँ यहाँ सुतै बसिरहेको छ अब म अर्को क्विक अनप्याक गर्छु विच इज जुत्ताको ऱ्याग यो बक्स पनि अब खाली भयो र यो चाहिँ हाम्रो धेरै जस्तो डेली लाउने जुत्ताहरू ल अहिले चाहिँ बज्न चाहिँ हुन्छ नि 6:05 PM भइसकेको छ 6:05 त भयो तर मैले अहिले भर्खर आफ्नो काम भ्याएँ किनभने धेरै काम गर्नु थियो दुई दिन जतिको बिदा लिएको थिएँ नि त त्यो घर सर्नको लागि सो त्यही भएर चाहिँ हुन्छ नि अब आज अलिकति भयो नि क्याचअप त गर्नु पर्यो तर ठिकै छ जे भए पनि अब अहिले काम चाहिँ भइयो तर अब म के गर्दैछु भने घर जानको लागि दौडिरहेको छु घर जानको लागि दौडिरहेको फेरि त्यही साथीले हुन्छ नि मलाई रोकेर एकछिन त अलिकति हुन्छ नि टाइमै खायो तर ठिकै छ अहिले चाहिँ अब म हुन्छ नि उसँग कुरा गरेर भइसकेँ अब बिन्दास पारामा घर जानु पर्यो एकछिन उसले फोन पनि गरेको थियो सो क्विकली उसलाई कल ब्याक गर्छु होइन अनि त्यसपछि चाहिँ घरै गएपछि रेकर्ड गर्छु अब ल घर त आइयो तर अब यो हुन्छ नि बक्सेसहरू चाहिँ बिहान र हिजो भन्दा चाहिँ धेरै जस्तो त एम्टी भएको जस्तो लाग्छ अलिकति अझ बक्सेसहरू त बाँकी नै छ तर अब यो बिस्तारै चाहिँ हुन्छ नि अनप्याक हुँदै गर्छ तर धेरै जस्तो चाहिँ अनप्याकै भइसक्यो मेरो होम अफिस चाहिँ आई थिङ्क विकेन्डमै मिलाउनु पर्छ होला किनभने यो होम अफिसको लागि हुन्छ नि यो तार पनि कहीँबाट निकाल्नु पर्छ त्यसपछि हुन्छ नि मजासँग यहाँनिर अब त्यो के राख्नु पर्छ अनि के मिलाउनु पर्छ सो त्यो अब हुन्छ नि गर्ने बेलामै थाहा हुन्छ कि यो होम अफिस सेटअप गर्नको लागि त हाफ अ डे इफ नट फुल डे नै लाग्छ ल अहिले बस्न चाहिँ 8 बजिसक्यो उसले चाहिँ के गर्दैछ भने अब हाम्रो लागि डिनर सिनर बनाउँदैछ म चाहिँ अब के गर्छु भने मेरो होम अफिस सेटअप भएको छैन सो अब म त्यो सेटअप गर्नतिर लाग्छु त्यहाँनिर हुन्छ नि सबै यत्तिकै छ सो अब म त्यो मिलाएर मेन कुरा चाहिँ के गर्छु भने वायर्स चाहिँ त्यहाँनिर कसरी पुर्याउने पावरको लागि त्यो चाहिँ सर्ट आउट गर्छु अनि कमसे कम पावर सर्ट आउट भइसकेपछि त मल्टिप्लग्सहरू राखेर भयो भरको हुन्छ नि मोनिटरदेखि लिएर भयो भरको कुरा कनेक्ट मात्र गर्ने हो ल घर फेरि पनि हुन्छ नि अलिकति भद्रगोल भएको छ अघि भन्दा किनभने हामी हुन्छ नि केबल सेबल सबै
जग्गै हुन्छ नि खोज्दै थियो मेरो होम अफिस सेटअपको लागि. अब मैले चाहिँ हुन्छ नि त्यहाँनिर आफ्नो मोनिटरदेखि लिएर भयोभरको सबै कुरा जोड्न चाहिँ जोडिसकेको छु. अँध्यारो भएको भएर चाहिँ मैले टाइम ल्याप्स साइम ल्याप्स केही पनि खिचिनँ किनभने माथिको त्यो बत्ती बल्दैन. सो त्यही भएर चाहिँ हुन्छ नि मैले यतिकै सेटअप गरेँ अनि मलाई त्यस्तै 2.5 घन्टा जति लाग्यो सेटअप गर्नको लागि. अनि त्यहाँनिर मैले मेरो स्टुडियो लाइट्स पनि सेटअप गरिसकेको छु. मेरो यो हुन्छ नि अब त्यो अडियो इन्टरफेस पनि कनेक्ट गरिसकेको छु. केबल म्यानेजमेन्ट त्यहाँनिर कुनामा गरेको छु. मेरो हुन्छ नि अब पर्सनल कम्प्युटर त्यहाँनिर सेटअप छ होइन, अनि सबै कनेक्टेड छ त्यहाँनिर डकमा. मेरो यहाँ माइक्रोफोन पनि सेटअप भइसकेको छ. मेरो यो अब 48 इन्चको हुन्छ नि एकदमै ठुलो जीसिङ सपोर्ट भएको 120 Hz रिफ्रेस रेट भएको मोनिटर पनि मैले सेटअप गरिसकेको छु. र किबोर्डको लागि चाहिँ मैले RGB किबोर्ड सेटअप गरेको छु अहिले, र यो वायर्ड किबोर्ड हो. माउसको लागि चाहिँ डेफिनेटली मेरो हुन्छ नि लजिटेकको MX Master 3 छ. स्पिकर पनि मैले कनेक्ट गरिसकेको छु अलिकति राम्रो अडियो क्वालिटीको लागि, जस्ट सो द्याट हुन्छ नि यता काम गर्दै म्युजिक सुनिरहेको छ भने कमसेकम राम्रै आवाज आओस् न भनेर. र स्पिकरको चाहिँ हुन्छ नि अब राइट यता छ, लेफ्ट चाहिँ उता छ होइन. अनि सब बुफर चाहिँ मैले के गरेको छु भने सब बुफर चाहिँ मैले ऊ त्यहाँ पछाडि राखिदिएको छु. अनि मेरो मोनिटर देख्न सकिन्छ होइन यहाँनिर कति पातुलो छ भनेर. अब अभियसली यहाँनिर लाइट त्यति राम्रो छैन होइन, सो त्यही भएर राम्रोसँग त नदेखिएला. भोलि बिहान म फेरि एकचोटि हुन्छ नि रेकर्ड गरेर देखाउँला, तर यहाँनिर यस्तो देखिरहेछ. अनि अभियसली बाहिर अब त्यो भ्यू छ होइन, सो मैले अब हुन्छ नि आनन्दसँग काम गर्दाखेरि मैले वेब क्याम अब यता राख्छु होइन. सो मेरो भ्यू चाहिँ हुन्छ नि मलाई हेर्ने मान्छेको भ्यू चाहिँ यता पछाडिको हुन्छ, विच आई थिङ्क इज गन बि क्वाइट गुड होइन. अनि अब मैले के गरेर अब यता रेकर्डिङ गरेछु भने पनि मैले क्यामरा स्यामरा यता राख्छु होइन, सो द्याट रेकर्ड गर्दाखेरि भ्यू पछाडिकै आउँछ. किनभने यो स्टडी भनेको अब त्यो काम गर्नको लागि मात्र होइन क्या. अब मैले यसो अब आफ्नो युट्युबको लागि हुन्छ नि अब भिडियो सिडियो खिची भने ट्याक युट्युब च्यानलको लागि यता खिच्छु नि त. अनि ब्याकग्राउन्डमा चाहिँ यो देखिन्छ. अनि मलाई केही गरेर चाहिँ ल ब्याकग्राउन्डमा चाहिँ केही राख्न मन छैन भने मैले ब्लाइन्ड हुन्छ नि त्यही अनुसारले तल गर्न मिल्छ. अनि हामीले भुइँमा कार्पेट पनि राखेको छ क्या, जस्ट सो द्याट हुन्छ नि अब यो टायलको एकदमै चिसो चाहिँ नआओस् यो जाडो महिनामा भनेर चाहिँ हामीले कार्पेट पनि राखेको छ. अनि अब यता पनि अब बाल्कनीको एक्सेस छ होइन यहाँनिर अब स्टडी रुमबाट. तर अब केही गरेर मलाई ऊ त्यहाँनिरको बिल्डिङको मान्छेहरूले जब हुन्छ नि उनीहरू बाल्कनीमा हुन्छ उनीहरूले पनि नहेरोस् भन्ने छ भने यहाँनिर पनि ब्लाइन्ड्स छ जुन मैले हुन्छ नि क्लोज गरिदिन मिल्छ. र भन्ने नै हो भने यो स्टडी रुम एकदमै एकदमै ठुलो छ क्या, किनभने मेरो यो टेबल छ नि 6 फुटको टेबल हो. 6 फुटको टेबल हुँदाखेरि पनि यहाँनिर यत्रो ठाउँ चाहिँ बाँकी नै छ क्या. अनि मैले चाहिँ सुरुमा के सोचेको थिएँ भने मेरो 6 फुटको टेबल हालेपछि त चेयरको लागि नै ठाउँ हुँदैन जस्तो लागेको थियो होइन, मजासँगको ठाउँ छ क्या. अब मैले यो टाइम ल्याप्स खिच्न पाएको भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो होला होइन यो सेटअप गरेको. तर अब बिकज अँध्यारो थियो, त्यहाँ बत्ती पनि थिएन, अनि अब हुन्छ नि आफैले अब त्यो केबलहरू खोज्नेदेखि लिएर भयोभरको सबै कुरा आफैले त्यो हेर्नु पर्ने भएको भएर रेकर्ड गर्नमा चाहिँ ध्यानै गएन होइन. अनि मलाई थाहा चाहिँ थियो होइन मैले अब यो गर्न लाएको छु भनेर. तर अब त्यो बत्ती भइदिएको भए चाहिँ मैले टाइम ल्याप्सहरू मजासँगै खिच्थेँ होला, तर त्यो बत्ती नभएपछि अब केही राम्रोसँग देखिँदा पनि देखिँदैन अनि त्यति राम्रो इम्प्याक्ट पनि हुँदैन क्या. अनि भोलि फ्राइडे त अब आफू घरबाट काम गर्ने प्लान छ नि त, सो त्यही भएर मलाई चाहिँ होम अफिस सेटअप चाहिँ गरिहाल्नु पर्ने थियो. र आई थिङ्क म यही एउटा मोनिटर युज गर्छु होला, किनभने यो 48 इन्चको मोनिटर हो होइन, सो एकदमै बिग इनफ छ. र आई डोन्ट थिङ्क मलाई अरू कुनै हुन्छ नि एक्स्ट्रा मोनिटर चाहिन्छ होला. अब यो एक्स्ट्रा मोनिटर राखेन भने डेस्कमा एटलिस्ट कमसेकम धेरै स्पेस खाली हुन्छ क्या, अनि धेरै स्पेस खाली भयो भने आफ्नै लागि फाइदा हो. र म जब काम गर्न बस्छु नि मेरो भ्यू चाहिँ यस्तो हुन्छ. ल अब चाहिँ मैले चेयरमै बसेर रेकर्ड गरिरहेको छु होइन, अनि मेरो भ्यू चाहिँ यस्तो देखिन्छ. अनि आनन्दसँग टाइप गर्दै आनन्दसँग काम गर्न नि पायो. अनि यस अब यो मेरो मोनिटर हुन्छ नि 48 इन्चको छ र अनि एकदमै नजिक देखिन्छ होला होइन, तर जब म बसेर किबोर्ड अलिकति बाहिरसम्म तान्छु नि र त्यतिखेर टाइप गर्छु नि मेरो डिस्टेन्स विथ द मोनिटर चाहिँ हुन्छ नि एकदमै धेरै हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ यत्रो ठुलो मोनिटर मेरो आँखाको नजिक पनि हुँदैन. भन्छन् नि कि मोनिटर हुन्छ नि आर्म्स लेन्थ अवे हुनुपर्छ भनेर. ल म अब यसरी हुन्छ नि टाइप गर्ने फर्मेटमा बस्छु होइन, अनि यहाँनिर देख्न सकिन्छ होइन मोनिटर धेरै टाढा छ क्या. अनि मेन कुरा त यहाँनिर मेरो अडियो इन्टरफेसहरू पनि छ नि सबै मेरो लेफ्ट साइडमा इजिली एक्सेसेबल छ होइन. डक पनि त्यहाँ छ, डक त अब मैले छुनु पर्दैन, सबै कुरा डकमा कनेक्ट भइसकेको छ. द ओन्ली थिङ मिसिङ भनेको चाहिँ के हो भने अब त्यो स्टुडियो लाइटमा चाहिँ हुन्छ नि अलिकति अब त्यो लाइटलाई अलिकति हुन्छ नि हार्स नबनाउनको लागि मैले जे डोम चाहिँ अट्याच गर्छु नि त्यो डोम चाहिँ अहिले अट्याच गरेको छैन र त्यो अहिले अट्याच गर्नु पनि पर्दैन. र अर्को थिङ एउटा मिसिङ भनेको चाहिँ मैले यहाँनिर वेब क्याम राख्छु भनेर सोचेको थिएँ, वेब क्याम राखेको छैन, त्यो मेरो ब्यागमा छ. अब ब्यागबाट झिकेर लिएर आएर वेब क्याम यता राख्छु. र मैले वेब क्यामलाई चाहिँ उता माथि राखिदिइसकेको छु होइन, देख्न सकिन्छ. अनि ऊ त्यहाँनिर मलाई मजासँग देखाइरहेको छ. ल अब चाहिँ यु क्यान अफिसियली से कि मेरो होम अफिसको सेटअप चाहिँ कम्प्लिट भइसकेको छ. के चाहिँ अझ पनि बाँकी छ भने ऊ त्यहाँनिर अझ पनि भुइँमा देख्न सकिन्छ बक्सेसहरू छ होइन, अनि तार सार यताउति प्लास्टिक ब्यागहरूदेखि लिएर धेरै जसो कुरा अझ पनि त्यही छ, त्यो चाहिँ मिलाउनु पर्छ. तर अगेन त्यो अहिले मिलाउनु पर्छ भन्ने छैन, भोलि काम गर्नको लागि मलाई अब त्यो सेटअप गर्नु पर्ने थियो, त्यो सेटअप भइसक्यो. सो भोलि मैले अब त्यहाँ बसेर काम गर्न मिल्छ. अब चाहिँ के गर्छु भने अब आई थिङ्क हाम्रो हुन्छ नि 10:30 भइसकेको छ, सो त्यही भएर अब हाम्रो डिनर खाने टाइम पनि भएर नि नागिसकेको छ. सो अब त्यही हो बिन्दास पारामा चाहिँ अब डिनर सिनर गर्नु पर्यो होइन, अनि त्यसपछि चाहिँ अनि आनन्दसँग अब सुत्नु नि पर्छ. भिडियो सिडियो एडिट अब आज गरिन्छ
कि भोलि लन्च ब्रेकमा गरिन्छ त्यो चाहिँ हेर्नै पर्छ. अब भोलि फ्राइडे हो सो घरबाट काम गर्ने प्लान छ, तर अब हेरौँ त्यो कतिको घरैबाट गरिन्छ या अफिसबाट गरिन्छ, त्यो भोलि बिहान उठेपछि नै थाहा हुन्छ. सो त्यही हो, अब आजको दिन त्यतिकै भएको छ होइन. कामबाट घर आइसकेपछि अब त्यही त हो नि, घरमा अब त्यो हुन्छ नि मिलाउनेहरू सामान, किनभने अझ पनि छरी पष्ट भएको भएर मिलाउने सिलाउने त्यही गरेर बसियो. अब अहिलेको लागि चाहिँ म यो भिडियो यहाँ एन्ड गर्छु, अनि त्यसपछि पूजा सुजा गरेर डिनर सिनर गर्छु, अनि त्यसपछि एनर्जी अझ पनि भएछ भने चाहिँ मेबी भिडियो आज एडिट गर्छु होला. तर केही गरेर भिडियो आज एडिट गरिएन भने भोलि फ्राइडे चाहिँ हुन्छ नि घरबाट काम गरियो भने चाहिँ लन्च ब्रेकमा अलिकति टाइम पाएको बेलामा एडिट गर्छु. विथ द्याट बिङ सेड, थ्याङ्क यू फर वाचिङ दिस व्लग दिस फर, आई विल डेफिनेटली सी यू इन द व्लग टुमोरो. टिल देन, बाई.